ओके मैले यहाँ लेखेँ याद गर फर्टिलाइजर भनेर लेखेँ मैले के भनेर लेखेँ फर्टिलाइजर भनेर लेखेँ मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु फर्टिलाइजरबाट एकदम सिम्पल छ क्वेसनबाट हामीले बढी प्र्याक्टिस गर्ने हो यो फर्टिलाइजर भनेको के हो मलाई सोध्यौ भने त याद गर यो फर्टिलाइजर जुन छ नि ओके फेराडेजको हेर त क्वेसनहरू गर्न आएको छैन भने छ मैले फेराडेजको तिमीलाई के गर्छु 20-25 क्वेसन गराइदिउँला डन्ट वरी है त ओके पुरै एक्सप्लानेसन छैन भयो त्यति गरी चाहिँ हेर्दा सक्छौ होला तिमीलाई त्यो गाह्रो लाग्छ भने ओके फर्टिलाइजर भनेको छ फर्टिलाइजर भनेको एउटा यस्तो सब्सटेन्स हो नि जसले के गर्छ सोइलको फर्टिलिटी के गर्छ इन्क्रिज गर्छ याद गर मैले के भने फर्टिलाइजर भनेको सब्सटेन्स सब्सटेन्स याद गर सब्सटेन्सेस विच आर सब्सटेन्सेस याद गर विच आर सब्सटेन्सेस विच आर सब्सटेन्सेस विच आर used for the used याद गर substances which are याद गर used to increase the used to increase the used to आज तिमीले धेरै नयाँ कुराहरू सिक्नेवाला छौ used to increase the fertility of soil used to increase the मैले के लेखेँ फर्टिलिटी अफ सोइल भनेर लेखेँ अब याद गराइ त यसमा मैले तिमीलाई सिकाउन खोज्दैछु पहिला ओके एनपिके फर्टिलाइजर मैले के भनेर लेख्दैछु यहाँ एनपिके फर्टिलाइजर भनेर लेखेँ है त मैले के लेखेँ यहाँ एनपिके फर्टिलाइजर भनेर लेखेँ एनपिके फर्टिलाइजरमा हामीले सबभन्दा सुरुमा हामीले के याद गर्नु पर्यो भने नाइट्रोजिनस फर्टिलाइजर याद गर एनपिके भनेको नाइट्रोजिनस फर्टिलाइजर नाइट्रोजिनस फर्टिलाइजर अर्को भनेको हाम्रो के हो भने त फोस्फोरस हो अर्को भनेको हाम्रो के हो पोटासियम हो याद गर नाइट्रोजिनस फर्टिलाइजर भन्ने बित्तिकै हामीले केसलाई चिन्छौँ नाइट्रोजिनस फर्टिलाइजर भन्ने बित्तिकै हामीले केसलाई चिन्छौँ भन त प्लिज केसलाई चिन्छौँ युरियालाई चिन्छौँ केसलाई चिन्छौँ हामीले युरियालाई चिन्छौँ भेरी गुड युरियालाई चिन्छौँ अर्को पनि हाम्रो इक्जाम्पल के हुन्छ थाहा छ सिएएन क्यान भनेर लेख्छु मैले यो सिएएन क्यान भनेको के थाहा छ क्याल्सियम अमोनियम नाइट्रेटको फर्मुला पनि सोध्न सक्छ कहिले क्याल्सियम अमोनियम नाइट्रेटको मैले यहाँ के लेख्दैछु फर्मुला लेख्दैछु र क्याल्सियम अमोनियम नाइट्रेटको के फर्मुला हो अब हेर त मैले त्यहाँ पहिला पनि भनेको थिएँ तिमीहरूलाई त यो रिभिजन पनि हुन्छ मैले लेखिहालेँ यो युरिया जुन छ नि युरियाको फर्मुला के हो भने त NH2CO NH2 हो यो युरिया भनेको के हो भने त युरियाको बारेमा तिमीहरूलाई के थाहा छ युरिया भनेको के हो भने त प्लिज युरिया भनेको फर्स्ट प्रिपेयर्ड ऑर्गेनिक कंपाउंड इन लैबोरेटरी याद रहा सबैभन्दा पहिला कसले प्रिपेयर्ड गरेको प्रिपेयर्ड बाई एफ होलर इन 1828 हो कि होइन कसले प्रिपेयर्ड गरेको रहेछ ओके Prepared by मैले के लेखेँ prepared by F Holler in 1828 याद गर युरियाले के गरेको थियो डिस्कार्डेड द भाइटल फोर्स थ्योरी बुझ्यौ भाइटल फोर्स थ्योरी अर्को के थाहा छ तिमीहरूलाई युरियाको बारेमा यो भनेको एक्सिडेन्टली प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड हो कि होइन यो भनेको याद गर एक्सिडेन्टली प्रिपेयर्ड
एक्सीडेंटली प्रिपेयर्ड अर्गानिक कंपाउंड हो, एक्सीडेंटली प्रिपेयर्ड अर्गानिक कंपाउंड है रा, एक्सीडेंटली अगर ये वाला क्या रे, एक्सीडेंटली प्रिपेयर्ड क्यों अर्गानिक कंपाउंड हो यो, एक्सीडेंटली प्रिपेयर्ड अर्गानिक कंपाउंड हो, और को बने का हमला क्या था सा, व्हाट इज़ द आईयूपीएसी नेम फॉर यूरिया, बहुत इम्पोर्टेंट, व्हाट इज़ द आईयूपीएसी, व्हाट इज़ द आईयूपीएसी, आईयूपीएसी नेम फॉर, आईयूपीएसी नेम फॉर यूरिया के भन त अमिनो मिथेनामाइड हो कि होइन, यसको आईयूपीएसी नेम भनेको के रहेछ न त अमिनो, अमिनो मिथेनामाइड हो, अमिनो मिथेनामाइड, अमिनो मिथेनामाइड हो। अब याद गर यो युरियालाई हिट गरिने के दिन्छ, हिटिङ अफ युरिया गिव्स, बहुत इम्पोर्टेन्ट, मैले के लेखेँ हिटिङ अफ, हिटिङ अफ युरिया, हिटिङ अफ युरिया गिफ्ट, यसलाई हिट गरिने के दिन्छ न त गिफ्ट, मैले के लेखे बाई युरेट लेखेँ, के लेखेँ बाई युरेट लेखेँ, मलाई बताइदियो खासमा यो बाई युरेटले के काम गर्छ, इट इज हेल्प्स टु डिटेक्ट द के हो भन त पेप्टाइड बन्ड हो कि होइन, यो बाई युरेटको मेन काम के रहेछ भन त बाई युरेटको मेन काम भनेको के रहेछ, के भन त बाई युरेटको मेन काम के हो, मैले पढाएको छु नि तिमीहरूलाई, ओके डिटेक्ट द पेप्टाइड बन्ड हो कि होइन, याद गर मैले के लेखेँ, ओके यु याद गर, युज टु डिटेक्ट द पेप्टाइड बन्ड हो, युज टु, युज टु डिटेक्ट द प्रोटिनमा भएको, याद गर पेप्टाइड बन्ड डिटेक्सन गर्नको लागि युज गरिन्छ, युज टु डिटेक्ट दि, युज टु डिटेक्ट दि के भन त पेप्टाइड, युज टु डिटेक्ट दि पेप्टाइड बन्ड हो। अझै एउटा कुरा तिमीहरूले छुटायौ नि, बहुत इम्पोर्टेन्ट कुरा के हो मलाई बताउन सक्छौ, युज टु डिटेक्ट दि पेप्टाइड बन्ड त भइहाल्यो, अर्को एकदमै इम्पोर्टेन्ट कुरा छुटायो, एक्वाइज सोल्युसन अफ युरिया एसिडिक बेसिक न्युट्रल एम्फोटेरिक के हुन्छ भन त, एक्वाइज सोल्युसन अफ युरिया हो, यही पोइन्ट छुटायो क्या तिमीले, एक्वाइज याद गर, एक्वाइज सोल्युसन अफ, एक्वाइज सोल्युसन अफ युरिया, एक्वाइज सोल्युसन अफ युरिया कस्तो नेचरको हुन्छ, न्युट्रल नेचरको हुन्छ, एक्वाइज सोल्युसन अफ युरिया इज न्युट्रल, एक्वाइज सोल्युसन अफ युरिया कस्तो नेचरको हुन्छ, न्युट्रल नेचरको हुन्छ, एक्वाइज सोल्युसन अफ युरिया कस्तो नेचरको हुन्छ, न्युट्रल नेचरको हुन्छ, यो कुरा हामीले के गर्न पर्यो, याद गर्न पर्यो, ओके यसन बाबाले तरिकाले बुझेको नि, यसन यसन बुझ्यो होइन, अगाडि बढौँ, ओके अब हेर है त, अर्को भनेको याद गर, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, ध्यान देऊ प्लिज, अर्को तिमीलाई सिकाउनु, युरिया इज बेसिक अफ होइन, याद गर एक्वाइज सोल्युसन अफ युरिया भनेर सोधेको छ नि न्युट्रल हो, अनि केही पनि नभनिकन युरिया इज भनेको छ नि बेसिक हो है त, एक्वाइज सोल्युसन भने नि डाउटै छैन, प्लिज हामीले एन्सर केसमा टिक लाउने हो, न्युट्रलमा टिक लाउने हो। अब हेर मैले के लेखेँ भने अर्को फोस्फोरस, फोस्फोरस फर्टिलाइजर भनेर लेखेँ, फोस्फोरस, फोस्फोरस, फोस्फोरस भनेर लेखेँ मैले, के भने लेखेँ फोस्फोरस फर्टिलाइजर, अब हामीले यसमा याद गर्नु पर्यो फोस्फोरस इलिमेन्ट भएको, फोस्फोरस इलिमेन्ट भएको याद गर केमिकल भनेको, फोस्फोरसमा हामीले के याद गर्नुपर्छ भने फोस्फोरस फर्टिलाइजरमा हामीले के कुरा याद गर्नुपर्छ भने तिनवटा कुरा याद गर्नुपर्छ हामीले, या त दुईवटा हामीले कुराको बारेमा राम्रोसँग ध्यान दिनुपर्छ, एउटा सुपर फोस्फेट केसलाई भन्ने हो, अर्को भनेको ट्रिपल सुपर फोस्फेट केसलाई भन्ने, त्यो हामीले याद गर्नुपर्छ, मैले के लेखेँ भने सुपर फोस्फेट अफ लाइम भनेर लेखेँ, सुपर फोस्फेट अफ, सुपर मैले के लेखेँ फोस्फेट अफ लाइम, सुपर फोस्फेट, सुपर फोस्फेट अफ, सुपर फोस्फेट अफ लाइम भनेर लेखेँ, सुपर फोस्फेट अफ लाइम भनेको, सुपर फोस्फेट अफ लाइम भनेको के हो थाहा छ, सुपर फोस्फेट अफ लाइम भनेको हामीले के लेख्छौँ क्याल्सियम लेख्ने, याद गर हाइड्रोजन कतडा हुन्छ चारवटा हुन्छ, ओके फोस्फोरस भन्ने त्यो पिओ फोर हुन्छ, याद गर फोस्फेट भन्ने त्यतिकै पिओ फोर हुन्छ, क्याल्सियमको भ्यालेन्सी टू हुन्छ क्रिस क्रस गर्दाखेरि, यो भनेको हाम्रो के हो सुपर फोस्फेट अफ लाइम हो, ट्रिपल सुपर फोस्फेट अफ लाइम, ट्रिपल, ट्रिपल सुपर, ट्रिपल सुपर
फोस्फेट अप्लाई ट्रिपल सुपर फोस्फेट ट्रिपल सुपर फोस्फेट अफ ट्रिपल सुपर फोस्फेट अफ लाइम भन्यो। ट्रिपल सुपर फोस्फेट अफ लाइमको फर्मुला के हुन्छ थाहा छ? यसको फर्मुला के हुन्छ याद गर, क्याल्सियम याद गर, तिमीले के लेख्छौ यहाँ H2PO4 लेख, यसलाई ब्राकेट भित्र राखिदेऊ, हेर त होल टू लेख त, यसमा तिमीले के लेख होल टू लेख्यौ, होल टू लेखेर होल टू बुझ्यौ, होल टू लेख्छौ तिमीले यहाँ। ओके यो भनेको हाम्रो के हो, ट्रिपल सुपर फोस्फेट भयो, ट्रिपल सुपर फोस्फेट, यो चाहिँ हामीले याद गर्नै पर्छ क्या, हामीले यो याद गर्नुपर्छ, एक्जाममा सोध्छ। अब याद गर बिरुवामा फोस्फोरसको कमी भयो नि के हुन्छ भने त, फोस्फोरसको कमी भयो नि के हुन्छ बिरुवामा, फल र टुसा राम्रोसँग लाग्दैन होइन र। नाइट्रोजनको कमी भयो नि के हुन्छ, पात पहेँलो हुन्छ बिरुवाको, नाइट्रोजनको कमी भयो नि के हुन्छ, पात पहेँलो हुन्छ बिरुवाको, याद गर। अर्कडीको फोस्फोरसको कमी हो नि फल र टुसा राम्रोसँग लाग्दैन, अनि याद गर पोटासियमको कमी भयो नि के हुन्छ, बिरुवा मर्न पुग्छ, फल र टुसा लागेको छ भने पनि के हुन्छ, चाउरिन्छ, हो कि होइन। बिरुवाको रोग निरोधक क्षमतामा के आउँछ भने त, रोग निरोधक क्षमतामा कमी आउँछ क्या, रोग निरोधक क्षमतामा कमी आउँछ यदि पोटासियमको कमी भयो नि। पोटासियम, पोटासियम युक्त मल भनेको पोटासियम, पोटासियम फर्टिलाइजर भनेको छ, पोटासियम फर्टिलाइजर भन्ने त्यो याद गर। पोटासियम फर्टिलाइजरको एक्जाम्पल के हुन सक्छ, एकदमै सजिलो छ र, पोटासियम याद गर फर्टिलाइजर, पोटासियम फर्टिलाइजरको याद गर काम भनेको के हो, पोटासियम फर्टिलाइजरको याद गर त एक्जाम्पल के हुन्छ, केसिएल हुन्छ, हो कि होइन। हाम्रो के हुन्छ K2SO4 हुन्छ पोटासियम आएको जति क्या। फोस्फोरसको मेन काम भनेको के हो, बिरुवाको पातलाई याद गर हरियो बनाइराख्ने हो। फोस्फोरसको काम भनेको के हुन त, राम्रोसँग के हुने हो, फल लाग्ने हो, फुल फुल्ने हो। पोटासियमको काम भनेको के हो, फल फुल पाक्नको लागि के गर्ने भने त सहयोग गर्ने हो, के गर्ने हो, फल फुल पाक्नको लागि सहयोग गर्ने हो, रोग निरोधक क्षमतामाको वृद्धि गर्ने हो। यति कुरा चाहिँ हामीले के गर्नु पर्यो, याद गर्न पर्यो। अब हेर अर्को मैले यहाँ के लेखेँ भने पेस्टिसाइड्स भनेर लेखेँ, मैले के भनेर लेखेँ, पेस्टिसाइड भनेर लेखेँ। पेस्टिसाइड भनेको के हो, केमिकल विच इज युज टु किल द पेस्ट, हो कि होइन, याद गर, केमिकल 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 विच इज केमिकल विच इज केमिकल विच इज केमिकल विच इज यूज टू केमिकल विच इज यूज टू किल याद गर विच इज यूज टू किल अर डिस्ट्रोय द विच इज यूज टू किल अर मैले के लेख्यो भने त्यहाँ डिस्ट्रोय द हार्मफुल डिस्ट्रोय द मैले के लेखेँ यहाँ हार्मफुल हार्मफुल पेस्ट हो कि होइन हार्मफुल पेस्ट यो याद गर्नु पर्यो हामीले। ओके अब याद गर हार्मफुल पेस्ट भनेको छ। अब यसमा हेर त यही पेस्टिसाइड्स भित्र हेर्दा मैले के लेखेँ हार्मफुल पेस्ट भनेर लेखेँ, अर्थात् यसले केसलाई पनि किल गर्ने काम गर्छ भने त ओके फन्जाईलाई पनि किल गर्ने काम गर्छ, फन्जाई हो कि होइन। यसले याद गर हेर्दा हार्मफुल हेर्दा हार्मफुल हेर्दा पेस्टलाई पनि यसले ध्वस्त बनाउँछ, फन्जाईलाई पनि ध्वस्त बनाउँछ, यसले हर्सहरूलाई पनि के गर्छ भने त हर्सहरूलाई पनि के गर्छ ध्वस्त बनाउँछ। ओके रोडेन्ट भनेको मुसा, रोडेन्ट भनेको मुसालाई पनि यसले के गरिदिन्छ किल गरिदिन्छ। अब याद गर है त मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, मैले यहाँ तिमीलाई के सिकाउन खोज्दैछु भने पेस्टलाई किल गर्नेलाई के भन्ने पेस्टिसाइड भन्ने, पेस्टिसाइड भन्ने, पेस्टलाई किल गर्नेलाई के भन्ने पेस्टिसाइड भन्ने, पेस्टिसाइड भन्ने के भन्ने त पेस्टिसाइड भन्ने, पेस्टिसाइड भन्ने। फन्जाईलाई किल गर्नेलाई हामीले के भन्ने हुन त, के भन्ने हुन त फङ्गिसाइड भन्ने हो, फङ्गिसाइड भन्ने हो, फङ्गिसाइड भन्ने हो। हर्बलाई हेर त के गर्नेलाई किल गर्नेलाई के भन्यो हर्बिसाइड भन्यो, हर्बलाई हामीले डिस्ट्रोइड गर्नलाई के भन्यो हर्बिसाइड भन्यो, हर्बिसाइड भन्यो। मुसालाई ध्वस्त बनाउनलाई हामीले के भन्यो रोडेन्टिसाइड भन्यो, के भन्यो अरे रोडेन्टी रोडेन्टिसाइड भन्यो, के भन्यो रोडेन्टिसाइड भन्यो, रोडेन्टिसाइड भन्यो। अनि याद गर इन्सेक्टलाई किल गर्नेलाई चाहिँ के भन्यो, इन्सेक्टलाई इन्सेक्टलाई किल गर्नेलाई चाहिँ हामीले के भन्यो इन्सेक्टिसाइड भन्यो, के भन्यो अरे
इन्सेक्टी इन्सेक्टिसाइड भन्ने हो। के भन्ने रहेछ त? इन्सेक्टिसाइड भन्ने हो। अब हामीले यसमा याद गर्नुपर्छ क्या? अब इन्सेक्टिसाइड भन्ने हो, मलाई बताइदियो प्लिज, यो इन्सेक्टिसाइड्सको इक्जाम्पल के हुन्छ? एउटा त बिएचसी हुन्छ, अर्को हाम्रो के हुन्छ डिडिटी हुन्छ, अर्को हाम्रो के हुन्छ न त डिडिडी हुन्छ, डिडिडी। यो तिनवटा इक्जाम्पल सम्झौ। बिएचसी बेन्जिन हेक्साकोलाइड, डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन, अर्को के हुन्छ डाइक्लोरो डाइफिनाइल के हुन्छ न त ट्राइक्लोरो इथेन भने जस्तै डाइक्लोरो इथेन हुन्छ। बुझिन्छ? बिएचसी भनेको बेन्जिन हेक्साकोलाइड, डिडिटी भनेको के हो न त डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन हो, अर्को भनेको डाइक्लोरो डाइफिनाइल के हो त डाइक्लोरो इथेन हो। यो हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। बुझ्यौ? यति चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नै पर्यो, जसरी पनि हामीले याद गर्नै पर्यो। अब हेर त, अर्को मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, यो त हाम्रो केसको इक्जाम्पल भएन त, यो केसको इक्जाम्पल भयो हाम्रो, यो हेर त इन्सेक्टको इक्जाम्पल भयो। हामीलाई एक्जाममा सोध्ने नै ए इन्सेक्टको एक्जाम्पलको बारेमा हामीलाई के गरेको हुन्छ, एक्जाममा सोधेको हुन्छ। यति कुरा चाहिँ तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। तिमीलाई अर्को के सोधिदिन सक्छ भने डिडिटीको याद गर, डिडिटी जुन छ नि डिडिटी, डिडिटीको तिमीलाई के सोधिदिन सक्छ थाहा छ? डिडिटीको तिमीलाई के सोध्न सक्छ? याद गर, डिडिटीको तिमीलाई आइयुपिएससी नेम सोध्न सक्छ। डिडिटीको आइयुपिएससी नेम के हुन्छ? पहिला स्ट्रक्चर बनाऊ न, डिडिटीको स्ट्रक्चर हेर त। यो भनेको यस्तो हुन्छ, डाइक्लोरो डाइफिनाइल ट्राइक्लोर इथेन भनेको छ मैले, डाइक्लोरो डाइफिनाइल ट्राइक्लोर इथेन, हेर त मैले के लेखेँ, डाइक्लोरो डाइफिनाइल ट्राइक्लोर इथेन भनेको छु, डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन, डाइक्लोरो डाइफिनाइल ट्राइक्लोर इथेन, डाइक्लोरो डाइफिनाइल ट्राइक्लोर इथेन, ओके, डाइक्लोरो डाइफिनाइल ट्राइक्लोर इथेन। यसको हामीले के गर्नुपर्ने छ? सबभन्दा सुरुमा आइयुपिएससी नेम लेख्नुपर्ने छ। यसको हामीले सबभन्दा सुरुमा के लेख्ने? आइयुपिएससी नेम लेख्ने। कसरी आइयुपिएससी नेम लेख्ने होला? यसको आइयुपिएससी नेम लेख्दाखेरि हेर त हामीले कसरी लेख्ने होला? याद गर, यतिलाई तिमीले पहिला हेर त, यतिलाई तिमीले प्यारा क्लोरो भन्न पाउने कि नपाउने? यो प्यारा क्लोरो हो कि होइन? प्यारा पोजिसनमा क्लोरिन छ भने प्यारा क्लोरो हो कि होइन? यो प्यारा क्लोरो फिनाइल हो कि होइन? हो भने यास भन प्लिज, प्यारा क्लोरो फिनाइल हो कि होइन? हो भने यास भन, हो प्यारा क्लोरोफिनोल हो या होइन? यो हो। अब हेर, मैले यहाँ नम्बरिङ यहाँबाट गरेँ भने, नम्बरिङ यहाँबाट नै यो वान हो, यो भनेको टु हो कि होइन? टु हो कि होइन? हो, हेर त टु हो भनेपछि, अब याद गर टु हो भने, अब हेर त टु पोजिसनमा के छ? टु पोजिसनमा के छ? प्यारा क्लोरोफिनाइल छ। याद गर, यो वान हो, यो वान हो, यो भनेको टु हो, हेर बुझ्नको लागि यसैले यो वान हो, यो टु हो। अब हेर मैले के लेखेँ भने यहाँ टु पोजिसनमा दुईटा प्यारा क्लोर छ, टु पोजिसनमा दुईटा प्यारा क्लोर छ, यो त एरोमेटिक सिस्टम हो। एरोमेटिक सिस्टममा दुईटा छ भने दुईटालाई हामीले के भन्यो? डाई नभनिकन सिधै बिस भन्ने, बिआइएस बिस भन्ने। यहाँ तिनवटा भएको भए के हुन्थ्यो? तिनवटा प्यारा क्लोरोफिनाइल भएको ट्रिस हुन्थ्यो। चारवटा भएको भए के हुन्थ्यो? टेट्रा इस हुन्थ्यो। ओके, बिस बिस लेखेँ मैले, बिस। अब हेर त, बिस मैले के लेखेँ? प्यारा क्लोरो, प्यारा मैले के लेख्दैछु भने त यहाँ प्यारा क्लोरोफिनाइल, प्यारा क्लोरो, प्यारा क्लोरोफिनाइल, प्यारा क्लोरोफिनाइल, प्यारा क्लोरोफिनाइल, अर्को के भन्नु त प्यारा क्लोरोफिनाइल। अब वान पोजिसनमा कतिवटा क्लोरिन छ? तिनवटा छ। वान पोजिसनमा तिनवटा क्लोरिन छ भने मैले यहाँ के लेख्न सक्छु? वान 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 वान, मैले के लेखेँ? ट्रिपल वान लेखेँ। अब के भन्नु त ट्राई क्लोरो इथेन हो, ट्राई क्लोरो, ट्राई क्लोरो के हो? इथेन हो। तिमीलाई यो पनि हामीलाई एक्जाममा सोध्न सक्छ है, एक्जाममा सोध्न सक्छ यो, याद गर। यो चाहिँ हामीले के गर्नु पर्यो? राम्रोसँग याद गर्ने पर्यो। बुझिन्छ? यति सकिन्छ कि सकिँदैन? सकिन्छ होइन? मजाले सकिन्छ ल। एक्जाममा क्वेसन यस्तो सोध्छ, विच अफ द फलोइङ इज फन्जिसाइड भनेर सोध्छ। ओके, मैले के लेखेँ? मैले के लेखेँ? विच अफ द फलोइङ इज, मैले लेख्दैछु विच अफ द फलोइङ इज फन्जिसाइड भनेर लेखेँ। विच अफ द फलोइङ इज, मैले फन्जिसाइड भनेर लेखेर, विच अफ द फलोइङ इज फन्जिसाइड, एकैछिन यहाँको पेनले काम गरेन। बिस भनेको दुईवटा, बिस भनेको दुईवटा, बिस भनेको दुईवटा, हेर बिस भनेको के रहेछ त? दुईवटा। बिस भनेको के रहेछ? दुईवटा। बिस भनेको के हुन त? दुईवटा। प्लिज, बिस भनेको दुईवटा। मैले के लेखेँ? विच अफ द फलोइङ इज,
Which of the following is fungicide भने सोच्छ which of the following is fungicide भने सोच्छ र which of the following is fungicide भने सोच्छ ओके अब मैले यहाँ लेखे अप्सन ए मा लेखे मैले बी एच सी लेखे के लेखे मैले यहाँ बी एच सी लेखे ओके अप्सन सी मा मैले यहाँ तर अप्सन बी मा के लेखे मैले यहाँ 2,4-D हामीलाई एग्जाममा पनि यही 2,4-D नै दिन्छ 2,4-D लेखे याद गर अप्सन सी मा मैले के लेखे भने याद गर क्लोरोपिक्रिन लेखे मैले के लेखे क्लोरोपिक्रिन लेखे के लेखे मैले यहाँ क्लोरोपिक्रिन लेखे के लेखे मैले यहाँ क्लोरोपिक्रिन लेखे के लेखे मैले यहाँ क्लोरोपिक्रिन लेखे बुझे मैले के लेखे क्लोरोपिक्रिन लेखे याद गर अप्सन डी मा मैले यहाँ के लेखे भने याद गर सोडियम फ्लोरो एसिटेट लेखे सोडियम फ्लोरो याद गर सोडियम फ्लोरो एसिटेट लेखे सोडियम फ्लोरो एसिटेट लेखे के लेखे मैले यहाँ सोडियम फ्लोरो एसिटेट लेखे सोडियम फ्लोरो एसिटेट लेखे सोडियम फ्लोरो एसिटेट लेखे अब हेर हामीलाई के थाहा हुनु पर्ने फङ्गिसाइड भनेको के हो भने त यो क्लोरोपिक्रिन भनेको फङ्गिसाइड हो यो बिएचसी भनेको कोही पनि कन्फ्युजन हुँदैन बिएचसी भनेको इन्सेक्टिसाइड हो अर्ग्यानिक क्लोरिनेटेड इन्सेक्टिसाइड हो यो भनेको अर्ग्यानिक क्लोरिनेटेड के हो इन्सेक्टिसाइड हो यो 2,4-D भनेको छ 2,4-D भनेको डाइक्लोरो याद गर डाइक्लोरोफिनोअक्सिएसिटिक एसिड हो डी भनेको के हो डाइक्लोरो डी भनेको डीको मिनिङ के हुन्छ डाइक्लोरो 2,4-Diclo फिनोअक्सिएसिटिक एसिड थपिदिने लास्टमा फिनोअक्सिएसिटिक एसिड थपिदिने यसमा यो भनेको हाम्रो के हो भने त यो भनेको हाम्रो के हो हर्बिसाइड हो यो भनेको हाम्रो के हो हर्बिसाइड हो र यो भनेको हाम्रो के हो हर्बिसाइड हो बुझ्यो यो भनेको हाम्रो के रहेछ हर्बिसाइड रहेछ अब हेर यो क्लोरोपिक्रिन भनेको भयो सोडियम फ्लोरो एसिटेट आछ याद गर मेटल अगाडि मेटल आछ पछाडि के गर्दछ साल्ट झुन्डाइदिएछ अगाडि मेटल आछ पछाडि साल्ट झुन्डाइदिएछ भने त्यसलाई हामीले जहिले पनि के भन्यो रोडेन्टिसाइड भन्यो त्यसलाई हामीले के भन्यो अरे रोडेन्टिसाइड भन्यो मेटल आछ पछाडि के आछ ओके क्लोरोपिक्रिनलाई टियर ग्यास त भनिहाल्छ नि त्यो लेख्न परेन रोडेन्टिसाइड मेटलको पछाडि के आएको छ न त साल्ट आएको छ भने त्यसलाई हामीले रोडेन्टिसाइड भन्यो जस्तै याद गर त मैले के लेखेँ यहाँ सोडियम मोनोक्लोरो एसिटेट भने लेखेँ सोडियम मोनो सोडियम भनेको मेटल पछाडि के आउँछ अब साल्ट आउँछ मोनोक्लोरो एसिटेट भने यो पनि हाम्रो के हो रोडेन्टिसाइड नै हो यो पनि हाम्रो के हो रोडेन्टिसाइड नै हो यसमा हामी कोही पनि कन्फ्युजन हुँदैन हुने यसमा हामी कोही पनि कन्फ्युजन नहुने अब याद गर तिमीलाई सोधिन सक्छ अर्को भनेको फङ्गिसाइडको अर्को एक्जाम्पल के पनि हुन्छ नि यो फङ्गिसाइड जुन छ नि फङ्गिसाइडको अर्को बेस्ट एक्जाम्पल के पनि हुन्छ भने ओके मालाथियोन पनि हुन्छ के पनि हुन्छ न त मालाथियोन यो मालाथियोन भनेको पनि याद गर मालाथियोन जुन छ नि यो मालाथियोन भनेको पनि मालाथियोन अर्थात् के हुनसक्छ मालाथियोन अर्थात् पाराथियोन एउटै कुरा मालाथियोन भनेको के हुन्छ न त फङ्गिसाइड हुन्छ ओके मालाथियोन भन्न पनि सक्छ यो मालाथियोनलाई पाराथियोन भन्न पनि सक्छ मालाथियोनलाई के पनि भन्न सक्छ पाराथियोन पनि भन्न सक्छ पाराथियोन पनि भन्न सक्छ मालाथियोन अर्थात् पाराथियोन भनेको के रहेछ फङ्गिसाइड रहेछ यसमा हामी कोही पनि कन्फ्युजन नहुने ओके बुझ्यौ यो भनेको हाम्रो के रहेछ न त फङ्गिसाइड हो यो भनेको हाम्रो के रहेछ फङ्गिसाइड हो यसमा हामी कोही पनि कन्फ्युजन नहुने अरू केही छ र सोध्न मन लाग्यो तिमीहरूलाई सोध्न मन लाग्छ अरू केही छैन अब यहाँबाट हाम्रो कस्तो क्वेसन सोध्न सक्छ त्यसको बारेमा मैले तिमीलाई के गर्न खोज्दैछु डिस्कसन गराउन खोज्दैछु है त एक्जाममा आउने क्वेसन यो लेभलको हुन्छ अब मैले के लेख्दैछु क्वेसन लेख्दैछु र एकदमै हेर त हिजो पढाएको पनि हेर त क्वेसन आज पढाएको पनि क्वेसन मैले तिमीलाई मिलाएर सिकाउन खोज्दैछु मलाई बताइदेऊ त हेर त याद गर यस्तो केमिकल जसलाई डिजिज ट्रिटमेन्ट गर्नको लागि युज गरिन्छ यस्तो केमिकल जसलाई डिजिजहरू ट्रिटमेन्ट गर्नको लागि युज गरिन्छ भने त्यसलाई हामीले के भन्छौँ त्यसलाई हामीले के भनेको हुन्छौँ
केमोथेरापी भन्छौँ क्या, केमोथेरापी भन्छौँ, त्यो ड्रग भनेको त के भन्छ, मेडिसिन भइहाल्यो नि. मेरो क्वेसन के थियो भने, मेरो क्वेसन के थियो भने, द केमिकल, द केमिकल, द केमिकल, याद गर, द केमिकल, द केम, याद गर, द युज अफ केमिकल, द युज अफ, द युज अफ, द युज अफ, द युज अफ केमिकल, द युज अफ केमिकल, द युज अफ केमिकल्स, द युज अफ केमिकल्स फर द ट्रिटमेन्ट अफ, फर द, फर द ट्रिटमेन्ट अफ, फर द ट्रिटमेन्ट अफ डिजिज, फर द ट्रिटमेन्ट अफ, फर द ट्रिटमेन्ट अफ डिजिज, इट्स कल्ड एज, इट्स कल्ड एज, इट्स कल्ड एज, याद गर मैले के लेखेँ, इट्स कल्ड एज, अप्सन एमा लेखेँ, केमोथेरापी, केमोथेरापी, केमिकल आछ नि त्यति बेला केमोथेरापी, क्या केमिकल आएको कारणले गर्दाखेरि केमोथेरापी, एन्सर नै ए केमोथेरापी हो र, केमोथेरापी. अप्सन बीमा लेखेँ मैले फिजियोथेरापी, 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 याद गर. मैले अर्को के लेखेँ यहाँ, एनजियोथेरापी, एनजियो, एनजियोथेरापी, एनजियोथेरापी. अर्को मैले यहाँ लेखेँ, याद गर, ओके, होमियोथेरापी, होमियो थेरापी, होमियोथेरापी, होमियो थेरापी, याद गर. हाम्रो एन्सर के हुन्छ, के हुन्छ, केमोथेरापी हो, किन, केमोथेरापी बुझ. हाम्रो एन्सर के हुन्छ, केमियो हेर त के हुन्छ न त, केमोथेरापी हुन्छ. अब हेर, हामीलाई एकजना यस्तो क्वेसन सोध्न सक्छ, जस्तै याद गर, हाम्रो मेन्टल एन्जाइटी, हाम्रो मेन्टल एन्जाइटी रिड्युस गर्नको लागि हामीले कुन ड्रगको युज गर्छौँ भनेर सोधिदिन्छ हेर. हामीलाई एकजना सोध्ने क्वेसन यो लेभलको हुन्छ. जस्तै मैले क्वेसन लेखेँ, याद गर, ड्रग विच हेल्प्स टु, ड्रग, मैले के लेखेँ, ड्रग्स, ड्रग्स विच हेल्प्स टु रिड्युस, ड्रग विच, ड्रग विच हेल्प्स टु, ड्रग विच हेल्प्स टु, ड्रग विच हेल्प्स टु रिड्युस द, ड्रग विच हेल्प्स टु, ड्रग विच हेल्प्स टु रिड्युस द, ड्रग विच हेल्प्स टु रिड्युस द एन्जाइटी, anxiety and brings about and brings about, brings about calmness is, calmness is भन्यो, के भन्यो, calmness is भन्यो. अब याद गर, calmness is भन्यो भने अब हाम्रो एन्सर के हुन्छ भने त, अप्सन ए मा लेखे मैले, ट्रैंक्विलाइजर, ट्रैंक्विलाइजर, ट्रैंक्विलाइजर. ऑप्शन बी में लिखे मैले, डाइयूरेटिक, डाइयूरेटिक. ऑप्शन सी में लिखे एनाल्जेसिक, एनाल्जेसिक, एनाल्जेसिक. ओके, याद गर. अर्को लिखे मैले, ओके, एंटीहिस्टामिन, एन्टी, एन्टी हिस्टामिन, एन्टी हिस्टामिन लेखेँ मैले, के लेखेँ, एन्टी हिस्टामिन लेखेँ. अब हाम्रो के हो, मैले हिजो पनि भनेको थिएँ नि, याद गर, मेन्टल एन्जाइटी रिड्युस गर्नको लागि मैले के भनेछु, मेन्टल एन्जाइटी रिड्युस गर्नको लागि युज गर्ने केमिकलको नाम के हो भनेर सोधेको थिएँ, हो कि होइन, युज गर्ने केमिकलको नाम के हो भनेर सोधेको थिएँ. अब यस्तो अवस्थामा चाहिँ हाम्रो एन्सर के हुन्छ भने त, ट्रैंक्विलाइजर हुन्छ. मैले तिमीलाई याद छ होला, ट्रैंक्विलाइजरको के गरेको थिएँ, तिनवटा इक्जाम्पल दिएको थिएँ, हो कि होइन, याद गर, मैले तिनवटा इक्जाम्पल दिएको थिएँ र. ओके, त्यो भनेको हाम्रो के हुन त, बार्बिट्युरिक एसिड, इक्वानिल, लुमिनल दिएको थिएँ, त्यो याद गर्न पर्यो. अब हेर त, एन्टीहिस्टामिन, त्यो एन्टीहिस्टामिनलाई चाहिँ हामीले के भन्ने हो, एन्टीहिस्टामिन भनेको के भन त,
एन्टी एलर्जिक ड्रग हो कि होइन? यो भनेको हाम्रो के त एन्टी हिस्टामिन भन्नालाई हामीले के भन्छौँ अरे, एन्टी हामीले के भन्छौँ त एलर्जिक ड्रग भन्छ, एन्टी एलर्जिक ड्रग भन्छौँ। मलाई बताइदेऊ न त यो एन्टी एलर्जिक ड्रगको नाम के हो? ओके, फेक्सोफिनाडिन सुनेको छौ, फेक्सोफिडान याद गर, सबसे बेस्ट एक्जाम्पल लेख्न हामीले फेक्सो के हो न त, फेक्सोफिनाडिन के हो न त, फेक्सोफिनाडिन है त, फेक्सो याद गर, फेक्सोफिनाडिन बुझ्यो के रहेछ न त, फेक्सोफिनाडिन। ओके, फेक्सोफिनाडिन यो कुरा हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो। अब तिमीलाई हेर त यस्तै अर्को क्वेसन सोध्नु, क्वेसन गाह्रो सोध्दैन क्या, एकदमै सजिलो क्वेसन सोध्छ, हामीले कसरी लिन्छौ भन्ने मात्रै हो क्या, हेर त हामीले हेर त कसरी लिन्छौ भन्ने मात्रै हो, तिमीले कतिको पढाएको छौ डिटेलमा भन्ने मात्रै हो, यहाँ पढाएको जति पढ्यो नि त मोर देन इनफ भइहाल्छ। जस्तै तिमीलाई एकदममा के सोध्छ भने हेर है त, एकचोटि हामीलाई एकदममा यो क्वेसन सोधेको थियो त, यही क्वेसन सोधेको थियो, तिमीले झुकेला हौ। ओके ओके, अब एकैछिन हेर, अब हेर त क्वेसन पनि किन लेख्ने, म यहीँ तिमीलाई बुझाउँछु। यो ट्रेङ्क्विलाइजरको मेन काम के हो मलाई बताइदियो प्लिज, यो ट्रेङ्क्विलाइजरको मेन काम के हो मलाई बताउन सक्छ प्लिज, वाट इज द मेन फङ्सन अफ ट्रेङ्क्विलाइजर? ओके, युज्ड फर द ट्रिटमेन्ट अफ मेन्टल डिजिज हो कि होइन? युज्ड फर द ट्रेङ्क्विलाइजर किसको लागि युज गरिन्छ? इट इज युज्ड फर द ट्रिटमेन्ट अफ मेन्टल डिजिज हो। अब हेर है त, अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु, मैले र जस्तै हामीलाई एमबिबिएसमा आएको अर्को क्वेसन मेरो दिमागमा आइहाल्यो, मैले हिजो पनि भनेको थिएँ तिमीहरूलाई, टु एसिटो अक्सिबेन्जोइक एसिड इज भने टु एसिटो अक्सिबेन्जोइक एसिड इज भन्यो। अप्सन एमा लेखे एन्टिसेप्टिक। अप्सन बीमा लेखे मैले एस्पेरिन। एन्टिबायोटिक। अर्को लेखे मैले याद गर एन्टिबायोटिक, अर्को लेखेँ मैले मोर्डेन्ट डाई। अब हाम्रो एन्सर के होला, टु एसिटो अक्सिबेन्जोइक एसिड भनेको छ एस्पेरिन हो कि होइन? टु एसिटो अक्सिबेन्जोइक एसिड भनेको छ। यो भनेको हाम्रो के हो, टु एसिटो अक्सिबेन्जोइक एसिड। यही हो कि होइन, टु एसिटो अक्सिबेन्जोइक एसिड भनेको यो हो कि होइन? यसकै नाम हाम्रो एस्पेरिन हो या होइन? यसकै नाम हाम्रो एस्पेरिन हो नि होइन? यसकै नाम हाम्रो के हो अरे, एस्पेरिन हो। यो कुरा हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो। अब हेर, हामीलाई एक्जाममा क्वेसन सोध्न सक्छ, कुन लेभलको क्वेसन सोध्छ भने, जस्तै अब हेर त, मैले क्वेसनबाट तिमीहरूलाई धेरै कुरा सल्भ गराउन खोज्दैछु, क्वेसनबाट ठिक हुन्छ? ओके, अलिकता माथि गरिदिनु भनेको छौ। ओके, फटाफट स्क्रिनसट गरिहाल प्लिज। ओके, अर्को क्वेसन के लेख्यो भने, तिमीले सुनेको छौ होला, ओके, मोथबल कन्टेन्स याद गर, क्याम्फर। अप्सन बीमा लेखे मैले बेन्जोइक एसिड याद गर, नेफ्थालिन। अप्सन डीमा लेखे मैले सिनामिक एसिड, सिनामिक
सिनामिक एसिड तिमीले याद गर, यो मोथबल भनेको याद गर, मोथबल भनेको के हो थाहा छ? मोथबल भनेको के हो? यो मोथबल जुन छ नि, यो मोथबल, यो मोथबल भनेको चाहिँ पेस्टिसाइड्स हो क्या? मोथबल भनेको के हो? पेस्टिसाइड्स हो। हेर, मोथबल भनेको के अरे? पेस्टिसाइड्स हो। मैले के लेख्न सक्छु भने, याद गर, इट इज क्लासिफाइड एज, it is classified as pesticide. मैले के लेखे? पेस्टिसाइड भनेर लेखे, पेस्टिसाइड। एक्जाम्पल भनेको यता नेफ्थालिन युज गरिन्छ, पेस्टिसाइड बनाउनको लागि नेफ्थालिन युज गरिन्छ, पेस्टिसाइड बनाउनको लागि के युज गरिन्छ? नेफ्थालिन युज गरिन्छ। के युज गरिन्छ अरे? नेफ्थालिन युज गरिन्छ। यो कुरा के हुनु पर्यो? तिम्रो दिमागमा जहिले पनि सेट भइराख्नु पर्यो। तिम्रो दिमागमा जहिले पनि के हुनुपर्छ? सेट भइराख्नु पर्छ। अब हेर, हामीलाई एक्जाममा सोध्न सक्छ अर्को क्वेसन। कस्तो क्वेसन सोध्न सक्छ भने, पुरै हेर त मैले सबै क्वेसनहरू कभर गर्दैछु, यहाँ ध्यान देऊ। यहाँ पढाएको जति पढ्यो नि इनफ होइन, मोर देन इनफ। हेर, मैले के लेखेँ? आर्सेनिक ड्रग्स आर मेनली यूज्ड इन द ट्रीटमेंट ऑफ भने लिखे। याद गर, आर्सेनिक ड्रग्स आर मेनली यूज्ड इन द ट्रीटमेंट ऑफ भने लिखे। अब याद गर, मैले के लेखेँ भने जन्डिस लेखे, जन्डिस, टाइफाइड लेखेँ मैले। अप्सन सीमा लेखेँ मैले, याद गर, सिफिलिस लेखेँ, याद गर, सिफिलिस। अप्सन डीमा लेखेँ कोलेरा। ओके, कोलेरा हैजा भनेको एन्सर के हो जस्तो लाग्छ तिमीहरूलाई? पढाएछ यो, कहीँ देखा छौ यो क्वेसन? अहिलेसम्म कहीँ देखा छ तिमीहरूले? कहीँ पढाएछ यो क्वेसन? याद गर, यो भनेको हाम्रो के हुन त? भिरिङ्गी भन्छ क्या, सिफिलिस भनेको भिरिङ्गी। यसमा एकचोटि याद गर है तिमीले, सिफिलिस भनेको के अरे? भिरिङ्गी हो। अब यहाँ मैले तिमीलाई सिकाउनु खोज्दैछु, यहाँ सिफिलिस भनेर लेखेँ मैले। यो सिफिलिस भनेको के हो थाहा छ? सेक्सुअल ट्रान्समिटेड डिजिज हो क्या। यो भनेको के हो? सेक्सुअल ट्रान्समिटेड डिजिज हो। यसको ट्रिटमेन्ट गर्नको लागि के युज गरिन्छ? आर्सेनिक ड्रग युज गरिन्छ। के युज गरिन्छ अरे? आर्सेनिक ड्रग युज गरिन्छ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन, बुझेको छौ? नभएर अर्को एउटा क्वेसन दिमागमा आइहाले फेरि, र अर्को क्वेसन मैले यहाँ लेख्दैछु। र अर्को क्वेसन के लेख्यो भने, एनाल्जेसिक। अप्सन डीमा मैले लेखेँ, याद गर, एन्टी पाइरेटिक एन्टी एन्टी
फाइरेटिक। अब हाम्रो एन्सर के हुन्छ थाहा छ, ट्रेङ्क्विलाइजर हुन्छ। यो त हिजो पनि मैले के गरेको थिएँ, तिमीलाई एक्जाम्पलमा लेखा थिएँ, एक्जाम्पलमा लेखा थिएँ, यो याद गरेको तिमीहरूले, मजाले हामीले याद गर्नै पर्छ। ओके, एक्जाममा सोध्ने क्वेसन कुन लेभलको हुन्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा थियो। एउटा एक तर मैले के लेखेँ भने, अर्को क्वेसन, ओके, डाइनामाइट कन्टेन्स भनेर लेखे, डाइनामाइट कन्टेन्स, डाइनामाइट, डाइनामाइट, डाइनामाइट कन्टेन्स, डाइनामाइट कन्टेन्स भनेर लेखे, डाइनामाइट कन्टेन्स। ओके, अप्सन एमा लेखेँ मैले, याद गरे त, नाइट्रोग्लिसरिन, नाइट्रोग्लिसरिन, नाइट्रोग्लिसरिन मिक्स्ड विथ, नाइट्रोग्लिसरिन मिक्स्ड विथ, नाइट्रोग्लिसरिन मिक्स्ड विथ सडस्ट, सडस्ट। याद गर, अप्सन बीमा लेखेँ मैले, नाइट्रोग्लिसरिन, नाइट्रोग्लिसरिन, नाइट्रोग्लिसरिन मिक्स्ड विथ H2SO4, H2SO4। अप्सन सीमा बोथ ए एन्ड बी, बोथ ए एन्ड बी। अप्सन डीमा नन अफ एभोव, नन अफ एभोव, माथिको कुनै पनि होइन। याद गर, यो भनेको याद गर, सबभन्दा सुरुमा यो नाइट्रोग्लिसरिन मिक्स्ड विथ के भनेको छ, सडस्ट भनेको छ, एन्सर त्यो हो कि होइन चेक गरौँ। यो भनेको ग्लिसरिनबाट भनिन्छ, ग्लिसरिन भनेको के हो, CH2OH, CH2OH, मैले के लेखेँ, CH, मैले के लेखेँ, CH, के लेखेँ मैले, OH, अर्को मैले के लेखेँ, CH2OH, यो भनेको हाम्रो के हो, ग्लिसरिन हो। अब यो ग्लिसरिन हामीले के गर्ने, कङ्क एड गरौँ, हामीले केसँग रियाक्सन गर्ने, हामीले कङ्क नाइट्रिक एसिडसँग रियाक्सन गर्ने, कङ्क नाइट्रिक एसिड, हेर्दा यो तिनवटा ओएचलाई ला तान्नको लागि हामीलाई तिनवटा के चाहिन्छ, नाइट्रिक एसिड चाहिन्छ। मैले के लेखेँ, ओ याद गर, एच एनओथ्रीलाई यसरी लेख्न सक्छु, यो कङ्क एच एनओथ्री हो, एचओ मैले यसरी लेखेँ, एनओ टू लेखेँ, मैले के लेखेँ, एचओ, मैले के लेखेँ, एनओ टू लेखेँ। अब हामीले के गर्छौँ, हिट गर्छौँ, यसलाई हामीले के गर्छौँ, हिट गर्छौँ। अब हेर त, हिट गर्दाखेरि अब हाम्रो के देखि निस्किन्छ यहाँबाट, ओके, वाटर मोलिकुल निस्क्यो कि निस्किएन, निस्क्यो नि होइन, यहाँबाट के निस्क्यो हाम्रो, वाटर मोलिकुल निस्क्यो। याद गर, यहाँबाट हाम्रो के निस्किन्छ, वाटर मोलिकुल निस्किन्छ, यहाँबाट हाम्रो के निस्किन्छ भन त, वाटर मोलिकुल निस्क्यो। यहाँबाट हाम्रो कतिवटा वाटर मोलिकुल निस्क्यो, तिनवटा वाटर मोलिक्युल निस्क्यो। अब याद गर, यो सिएच टू ओ एनओ टू, यही हो नाइट्रोग्लिसरिन भनेको, यही हो है नाइट्रोग्लिसरिन भनेको, यो के रहेछ, नाइट्रोग्लिसरिन हो, यो भनेको हाम्रो के अरे, नाइट्रोग्लिसरिन हो, यो भनेको हाम्रो के अरे, नाइट्रोग्लिसरिन हो। अब यो नाइट्रोग्लिसरिनलाई के गर्ने, काठको धुलोमा मिसाउने, यसलाई काठको धुलोमा मिसायो भने अब के हुन्छ, यो पड्किन्छ, एक्सप्लोसिभ हुन्छ, डाउट नै छैन। एन्सर केसमा टिक्लाने, अप्सन एमा टिक्लाने हो, यसमा नै तिमीले के गर्यौ, स डस्ट हाल्यौ भने, यसमा नै तिमीले के गर्यौ, स डस्ट हाल्यौ भने, अब यो के हुन्छ, एक्सप्लोसिभ हुन्छ, यो के हुन्छ, पड्किन्छ, यसलाई नै तिमीले के भन्छौ, डाइनामाइट भन्छौ, यसलाई नै तिमीले के भन्छौ भन त, डाइनामाइट भन्छौ। अब मजाले बवाले तरिकाले बुझेको नि, यस भन पनि मजाले बुझेको नि, यस भन। कन्फ्युजन छ यहाँ छन्, जहाँसम्म लाग्छ छ, कसैले पनि यहाँ छन् त कन्फ्युजन छ जस्तो मलाई लाग्दैन, कन्फ्युजन छ छैन। एकचोटि हेर त, एमबिबिएसमा सोधेको क्वेसन हेर त, मेरो दिमागमा आइहाल्यो, कोलाइडल गोल्ड भनेर सुने छौ तिमीहरूले, कोलाइडल गोल्ड भनेर सुने छौ, कोलाइडल गोल्ड भनेर सुने छौ, याद गर, मैले यहाँ के लेखेँ, कोलाइडल, कोलाइडल गोल्ड भनेर लेखेँ, कोलाइडल गोल्ड भनेर लेखेँ, कोलाइडल गोल्ड भनेर लेखेँ, कोलाइडल गोल्ड इज युज्ड इन द, कोलाइडल गोल्ड इज युज्ड इन द, कोलाइडल गोल्ड इज युज्ड इन द ट्रिटमेन्ट अफ, युज्ड इन द, मैले के लेखेँ, ट्रिटमेन्ट अफ, ट्रिटमेन्ट अफ के भन त, कोलाइडल गोल्ड इज युज इन द, मैले के लेखेँ, ट्रिटमेन्ट अफ भनेर लेखेँ। ओके, अब हाम्रो एन्सर के हुन्छ न त, हाम्रो एन्सर के हुन्छ, मैले आई लेखेँ, मैले आई लेखेँ, अर्को मैले के लेखेँ भन त, यहाँ
इयर लेखे, मैले के लेख्या इयर लेखे, अर्को मैले के लेखे नोज लेखे, मैले के लेख्या नोज लेखे, अर्को भनेको मैले यहाँ के लेखे जॉइंट लेखे। अब हाम्रो एन्सर के हुन्छ मलाई बताइदेऊ प्लिज। जॉइंट भनेर लेखे, हाम्रो एन्सर के हुन्छ? कोलाइडल गोल्ड इज यूज्ड इन द ट्रीटमेन्ट अफ भनेर लेखे मैले। अब हाम्रो एन्सर के हुन्छ? जॉइंट हो नि। कोलाइडल गोल्ड भनेको याद गर, जॉइन्टलाई ट्रिटमेन्ट गर्नको लागि के गरिन्छ, युज गरिन्छ। जहाँसम्म लाग्छ यो क्वेसन हामीलाई एमबिबिएसमा सोधिसकेको हो, यो क्वेसन हामीलाई के गरेको छ एमबिबिएसमा सोधिसकेको छ। हाम्रो हेर त डाइट एन्ड ड्रगमा पढ्न पर्ने यति नै कुरा हो क्या। यहाँसम्म कन्फ्युजन छ कसैलाई? आजको लेक्चर कस्तो लाग्यो एकचोटि मलाई मेसेज गर त फटाफट प्लिज। ल अब हामीले के गर्नेछौँ भोलिबाट चाहिँ पुरै के गर्नेछौँ भने त एसिड बेस्ड टाइटेसनको म क्वेसन गराइदिउँ होला सुरुमा, तिमीबाट गराउन न है, डन्ट वरी। के भोलिबाट हामीले क्वाड गर्दा हुन्छ? बेलुका ऊ गरौँ हामीले के अरे इनअर्गेनिक केमिस्ट्री पढौँ, अनि हामीले के गरौँ बिहान चाहिँ हामीले के गरौँ, बिहान अर्थात् बेलुका चाहिँ हामीले हेर्दा बिहान अर्थात् दिउँसो चाहिँ हामीले के गरौँ क्वाड गरौँ। भोलि फिजिकल केमिस्ट्रीको क्वाड गर्ने होला, के क्वाड गर्ने भनेर म तिमीलाई के गर्छु सकेसन क्वेसन पनि प्रोभाइड गरिदिउँला। स्लाइडमा आउँछु सबै, मैले स्लाइडबाट गराउँछु क्वाड चाहिँ हुन्छ होइन। भोलि त हामीले बिहान पढाउँदिनँ मैले पनि, भोलि दिउँसो मात्रै पढाउँछु मैले, चार बजे लगभग चार बजीतिर पढाउँछु, नोटिस आउँछ तिमीहरूलाई। फिजिकल त सुरुबाटै गर्ने होला, बिचबिचबाट नगर्ने हुँदैन। ल आजको लेक्चर मैले के गरेँ यहीँ गरेँ त हो। थ्याङ्क क्लास, हेभ अ गुड टाइम, स्टे सेफ, बाइ बाइ, बाइ बाइ टु अल। हेलो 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 स्टूडेंट, कस्तो बोली खाना खायो दिपेन्द्र?
म उतातिर त्यस्तो एकचोटि भक्तपुर जाँदाखेरि त्यही गर्छु, तर जडीबुटी झरेर यताउति हिँड्ने काम त्यस्तो भएको छैन कि। भक्तपुर जाँदा अनि यता उसतिर जाँदा बाटो त थाहा छ मलाई, त्यो के अरे तल झरेर चाहिँ जडीबुटीभित्र चाहिँ त्यस्तो केही काम परेको छैन। ए गाडीमै जाने, गाडीमै आउने भाषा हो के छ तयारी कस्तो गर्ने हो भनिदिउ न अलि। ठिकै ठिकै के भन्नु अब, तिमीले कस्तो गराएको छ नि, तिमी कुन सेक्सन रे? सिटु सिटु तिमी कुन ब्याच छ? 21 ब्याच हो? म कति ब्याच हो? हजुर म कुन ब्याच हो? म के म तिमी 22 हो? तिमी सिटु चाहिँ यता उसमा थियो होइन, सिक्स्थ कुन जे ब्लक? हजुर को को सरले हामीले के छ क्वेसन इजी आउँछ होइन, चिन्ता नल्याउनु। मैले कल गरेको थिएँ उता एमएससीमा, राम्रो राम्रो क्वेसन हाल्नु, नाम निस्कनु पर्नेछ जसरी भए पनि भन्नु होला। ठिक छ ए मैले भन्ने क्वेसन प्रोभाइड गर्न मिल्छ मिल्दैन? ए गर्छ कि गर्दैन रे? गर्दैन होला। के क्लास भइसकेको हो? सकिसक्यो नि त होइन, स्टार्ट हुन्छ अब। ए आज पढ्थ्यो भोलि अर्ग्यानिक सकियो होइन त? अर्ग्यानिक सकियो, फिजिकल सकियो, सबै बेलुका क्वाड हुन्छ कि अहिले क्वाड हुन्छ? बिहानमा हुन्छ होला, बेलुका चाहिँ इनअर्ग्यानिक। ए ल ल यार, त्यही बुझ्नु थियो, बुझेँ है म गएको ल। बाई बाई। खाना पनि खाना पकाउनु गए ए डल्ल बनाइदिए न जस्तो लाग्यो। हजुर ए ल हुन्छ, तिमीलाई बेस्ट अफ लक, राम्रोसँग पढ ल ल, राम्रोसित पढ न यार तिमी पनि। भरेन्द्रजी भाइ, भरेन्द्रजीलाई के भयो? ल ल दोस्त, बाई बाई ल, लिभ गरिदिन्छु ल।